त्यसो अपरेटिङ वेब र अपरेटिङ वेबमा आज हामी गर्नेछौँ अनलाइन शपिङ अन बिल पेमेन्ट, benefit of online shopping, how it work, bill payment and case study on online shopping. यो टपिकमा गर्ने छौँ. Okay. So let's start one by one. Online shopping and bill payments. Online shopping and bill payments भनेको के हो भन्दाखेरि online shopping is an e-commerce application where the customer can purchase goods over the internet. र तिमीलाई थाहा भएकै कुरा हो online shopping हामीले अहिले जति पनि हामी प्राय जस्तो online shopping गर्ने गर्छौं हैन, सबैलाई थाहा भएकै कुरा हो. र online shopping चाहिँ के हो, एउटा इलेक्ट्रोनिक ई-कमर्स हो, ई-कमर्स एप्लिकेसन हो जहाँ चाहिँ हामीले के गर्न सक्छौं, गुड्सहरु हामीले पर्चेस गर्न सक्छौं ओभर द इन्टरनेट. ओके, there are several websites where the customer can go for online shopping. र हामीले थुप्रै प्रकारको वेबसाइटहरु हामीले पाउन सक्छौं हैन अनलाइन शपिङ को लागि. र तिमीलाई याद भएकै कुरा हामीले थुप्रै टाइपको वेबसाइटलाई जस्तै Amazon, Flipkart हैन, Myntra, eBay थुप्रो टाइपको हामीले वेबसाइटहरु हामीले पाउन सक्छौं. जस्तै अनलाइन शपिङमा हामीले कस्तो खालको सामानहरु किन्न सक्छौं भन्दाखेरि जस्तै बुक, टिभी, मोबाइल फोन, ड्रेसेस, शूज, कस्मेटिक, ज्वेलरी एन्ड ग्रीटिङ कार्ड्स, बुझ्दैछ, many things हामी प्राय जस्तो सबै चीज हामी अनलाइन किन्न सक्छौं. The customer can view the goods that are displayed along with the details of goods. हामीले डिटेल्सहरु हेर्न सक्छौं, गुड्स हेर्न सक्छौं, त्यसको डिटेल्स हेर्न सक्छौं हैन, त्यसको रेटिङ्स हेर्न सक्छौं, सबै कुरा हामीले अनलाइनमा हेर्न सक्छौं बिफोर पर्चेसिङ. The customer can select the goods to be purchased and store them in their online shopping basket. जसरी हामी के गर्छौं, बजारमा जाँदाखेरि बिग बजारतिर जाँदाखेरि हामी के गर्छौं, हामीलाई एउटा बास्केट प्रोवाइड गर्छ. त्यो बास्केटमा हामी के गर्छौं, जति पनि गुड्सहरु किन्छौं त्यो बास्केटमा हाल्छौं. त्यस्तै प्रकारले हाम्रो अनलाइन शपिङमा पनि के हुन्छ, बास्केट हुन्छ र त्यो बास्केटमा हामी के गर्न सक्छौं, जति पनि हामीलाई मन परेको आइटम्सहरु छ हामी बास्केटमा एड गरेर राख्न सक्छौं र फर्दर त्यो बास्केटबाट हामीले के गरेर पे गरेर त्यो जति पनि बास्केटमा भएको आइटम्सलाई हामीले बाइ गर्न सक्छौं. The payment for good is to be made using debit card or credit card. हामीले पेमेन्ट के गर्न सक्छौं, by using डेबिट कार्ड अथवा क्रेडिट कार्ड युज गरेर हामी के गर्न सक्दो रहेछौं, हामी बिल पे गर्न सक्छौं. बेनिफिट्स अफ अनलाइन शपिङ. अनलाइन शपिङको बेनिफिट्स के छ त भन्दाखेरि द कस्टमर डु नट ह्याभ इनफ टाइम टु विजिट स्टोर एन्ड पर्चेस गुड. र सबैजनालाई के हुन्छ, बजार जाने टाइम हुँदैन अथवा दोकान जाने टाइम हुँदैन, स्टोर जाने टाइम हुँदैन र त्यही कारणले गर्दाखेरि अथवा बजारमा के भन्छ गुड प्रोडक्ट हामीले पाउन सक्दैनौं अथवा कोहीबेला हामीले बजारमा त्यो चीजै पाउँदैनौं र त्यस्तो सिचुएसनमा हामी के गर्न सक्छौं, हामी अनलाइन शपिङ गर्न सक्छौं अथवा वी क्यान विजिट द अनलाइन स्टोर. द स्टोर वेयर यु विल गेट व्हाट यु नीड मे बी भेरी फार अफ. र तिम्रो के हुन सक्छ, तिमीले जति पनि पाउने चीजबिजहरु सामानहरु पाउने स्टोर तिमीदेखि टाढो पनि हुन सक्छ. त्यो कारणले पनि के हुन सक्छ, हामी त्यस्तो सिचुएसनमा पनि अनलाइन शपिङ बेनिफिट छ. The money spent in traveling to store, parking the car, etc. is much more than overhead if any in online shopping. र हामीलाई ट्राभलिङमा स्पेन्ड गर्नु पनि झन्झट पर्दैन अथवा हाम्रो स्टोरमा गइरहनु झन्झट परेन. सपोज हाम्रो गाडीहरु छ भने त्यसको पार्किङको पनि हामीलाई झन्झट परेन अथवा एक्सेट्रा धेरैवटा हाम्रोमा अरु प्रब्लम्सहरु हुन्छ हैन, त्यो हामीले फेस गर्नु परेन. जस्ट वी क्यान हामीले अनलाइन शपिङ पनि गर्न सक्छौं. The product you may require is not available at your market. भने अघि भनिहाले तिम्रो मार्केटमा त्यो प्रोडक्ट अवेलेबल छैन भने पनि हामीलाई अनलाइन शपिङ त्यतिबेला हामीलाई अनलाइन शपिङको जरुरत पर्छ. You want to send a product to your friend, send a product to your friend, you can do online shopping and produce the recipient's address. र तिमीले तिम्रो साथीलाई तिमीले गिफ्ट गर्नु छ, तिमीले प्रोडक्ट सेन्ड गर्नु छ भने तिमीले अनलाइन डाइरेक्टली के गर्न सक्छौ, साथीको एड्रेस दिएर पनि डाइरेक्टली तिमीले डेलिभर गर्न सक्छौ विदाउट के गर्न तिम्रो टाइम कन्ज्युमिङ अथवा तिम्रो एनर्जी वेस्ट नगरिकन तिमीले के गर्न सक्छौ, तिमीले अनलाइन शपिङबाट डाइरेक्टली यु क्यान सेन्ड द प्रोडक्ट टु योर फ्रेन्ड. You do not have time during the shopping hours. You can do online shopping from anywhere. हैन, जस्तै अफिस भयो, होम भयो, फ्रेन्ड प्लेस भयो, एनीवेयर कुनै पनि ठाउँबाट तिमीले के गर्न सक्छौ, शप गर्न सक्छौ. तिमी
सपिङको लागि दोकानै जानुपर्छ भन्ने छैन। र अनलाइन सपिङ अल्सो ह्याज बार्गेन अफर फ्रम द कस्टमर डिलाइट र हाम्रो इच्छा अनुसार हामीले त्यहाँनिर बार्गेनिङ प्राइस देख्न सक्छौँ, बुझ्दैछ? त्यहाँनिर हामीले एकदम प्राइस के गर्न सक्छौँ, मार्जिनेबल प्राइस हामीले त्यहाँनिर देख्नु सक्छौँ, त्यही अनुसार हामी बाई गर्न सक्छौँ। सम अनलाइन स्टोर्स अलाउ कस्टमर टु रेट देयर सर्भिसेस एन्ड आइटम्स र कतिवटा हामीले अनलाइन स्टोर्सहरूमा हाम्रो अनलाइन स्टोर्समा जस्तै प्रडक्ट्सहरूलाई हामीले स्टोर के गर्नु सक्छौँ, रेट गर्नु पनि सक्छौँ। रेटिङबाट चाहिँ हामी के गर्न सक्छौँ, त्यो प्रडक्टको क्वालिटी अफ सर्भिस, त्यो कम्पनीको क्वालिटी अफ सर्भिस कस्तो छ अथवा प्रडक्ट कस्तो छ त्यो विषयमा हामीले जानकारी पाउनु सक्छौँ। सो याद गर्नु परेको कुरा, सिन्स अनलाइन सपिङ इन्भल्भ युजेस अफ क्रेडिट कार्ड, डेबिट कार्ड फर पेमेन्ट्स एन्ड देयर इज अ निड टु क्रिएट अ युजर अकाउन्ट। हामीलाई के गर्नुपर्छ, यसमा पनि अनलाइन सपिङमा पनि हामीलाई क्रेडिट कार्ड युज हुन्छ, डेबिट कार्ड युज हुन्छ, अनि हाम्रोमा हामीले के गर्नुपर्ने हुन्छ, क्रिएट युजर अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अलिकति हामीले सावधानी प्रिकसन हामीले लिनुपर्छ वाइल डुइङ अनलाइन सपिङ। अलरेडी हामीले अनलाइन रिजर्भेसनमा गरिहालेका छौँ, के प्रिकसन्सहरू लिनु पऱ्यो अनलाइन सपिङ गर्दा, जस्तै हाम्रो स्ट्रङ पासवर्ड युज गर्नु पऱ्यो, पासवर्ड सेयर गर्नु भएन जताततै, होइन? त्यही कुराहरू याद गर्नु पऱ्यो। र अनलाइन सपिङ गर्दाखेरि याद गर्ने पूर्ण कुरा, क्रेडिट कार्ड, डेबिट कार्ड युज भएकोले गर्दाखेरि हाम्रो अकाउन्ट त्यहाँनिर इन्फर्मेसन्स भएकोले गर्दाखेरि हामीले अलिकति त्यसमा प्रिकसन लिनु जरुरी छ। हाउ इट वर्क, कसरी काम गर्छ त भन्दाखेरि, द जनरल आउटलाइन अफ द वर्किङ अफ अनलाइन सपिङ साइट इज प्रेजेन्टेड हियर। दिस मे भ्यारिज फर डिफरेन्ट साइट्स एन्ड क्यान बी कस्टमाइज फर डिफरेन्ट युजर्स। र यो हाम्रो अनलाइन सपिङमा डिफरेन्ट साइटको डिफरेन्ट हामीले डिफरेन्ट तरिकाले हामी हेरेर त्यसको कस्टमाइज गर्नु सक्छौँ। र स्टेप्स फर अनलाइन सपिङ र अनलाइन सपिङको स्टेप्स के छ त, कसरी गर्नु सक्छौँ भन्दाखेरि, ओपन द सपिङ साइट, र पहिला त हामीले के गर्नु पऱ्यो, सपिङ साइट ओपन गर्नु पऱ्यो फ्रम वेयर यु वान्ट टु ओपन, होइन, फर वेयर यु वान्ट टु सप, र कुन चाहिँ तिमीले कुन चाहिँ साइटबाट सप गर्न सक्छौ, जस्तै फ्लिपकार्ट, एमाजोन, मिन्त्रा, कुन चाहिँबाट अथवा अरू थुप्रो प्रकारको हाम्रोमा वेबसाइट्सहरू छ, कुन चाहिँबाट तिमीले सप गर्नु छ त्यो ओपन गर्नु पऱ्यो। नाउ इफ यु जस्ट वान्ट टु सी द प्रडक्ट एन्ड नट बाई एनी, यु क्यान सिम्पली ब्राउज द साइट। र तिमीलाई कुनै प्रकारको प्रडक्ट किन्नु छैन, जस्ट हेर्नु मात्रै छ प्रडक्टहरू भने तिमीले साइटमा ब्राउज गरेर प्रडक्टहरू हेर्नु सक्छौ। तर इफ यु वान्ट टु बाई द गुड, बुझ्दैछ, सपोज तिमीलाई बाई गर्नु छ, कुनै पनि प्रडक्ट बाई गर्नु छ, गुड सर्ट अफ प्रडक्ट बाई गर्नु छ भने यु हेभ टु क्रिएट द अकाउन्ट। ओके, फर पेमेन्ट अनलाइन पेमेन्टको लागि हामीलाई अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, बाई गर्नुको लागि हामीलाई अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नुको लागि के गर्नुपर्छ, हामीले त्यहाँ रेजिस्ट्रेसन फर्म दिएको हुन्छ, त्यो फर्ममा हाम्रो डिटेल्स, एड्रेस भयो, फोन नम्बर्सहरू भयो, त्यो सबै युजर नेम पासवर्ड भयो, त्यो सबै हामीले डिटेल्स त्यहाँनिर भर्न सकिन्छ। र हामीले एकाउन्ट क्रिएट गर्नुपर्ने खालि एकपल्ट मात्रै क्रिएट गर्नुपर्ने हुन्छ, क्रिएट ओन्ली वन्स, एकपल्ट क्रिएट गरेपछि हामीले त्यो साइटमा जतिपल्ट युज गर्दा पनि हुन्छ, कुनै पनि टाइममा हामीले के गर्न सक्छौँ, बाई गर्नु सक्छौँ। नेक्स्ट टाइम यु क्यान सिम्पली लगइन विथ यो युजर नेम एन्ड पासवर्ड, र नेक्स्ट टाइम बाई गर्दाखेरि तिमीले युजर नेम र पासवर्डबाट लगइन गर्न सक्छौ। त्यसको बादमा तिमी के गर्न सक्छौ, त्यहाँनिर सिम्पली यु क्यान बाई द प्रडक्ट। टु बाई द प्रडक्ट लगइन विथ यो युजर नेम एन्ड पासवर्ड, र प्रडक्ट किन्नुको लागि हामी के गर्नु पर्यो, युजर नेम र पासवर्ड युज गरेर हामी के गर्नु पर्यो, लगइन गर्नु पर्यो। जस्ट लाइक यु हेभ अ सपिङ बास्केट, मैले अघि भनिहालेँ, हाम्रो सपिङ बास्केट जसरी हामीले बिग बजारतिर जाँदाखेरि हाम्रो सपिङ बास्केट हुन्छ, दिन्छ, त्यसरी नै हामीले फिजिकली बास्केट हुन्छ, त्यसरी नै हामीले अनलाइनमा पनि हामीले त्यस्तै सपिङ कार्ट अथवा बास्केट पाउँछौँ। सपिङ कार्ट पनि भन्छ अथवा बास्केट पनि भन्छ, त्यहाँनिर हामी कुन कुन आइटम बाई गर्ने त्यसमा सेलेक्ट गरेर त्यो सपिङ बास्केटमा एड गर्नु सक्छौँ। Having selected your product, you can view what you have selected and the total amount to be paid by you. अब हामीले बास्केटमा के एड गरेको छ त्यो सबै हेर्न सक्छौँ, अनि त्यसको बादमा हामीले के गर्न सक्छौँ, टोटल एमाउन्ट पे गर्नु सक्छौँ। यु मे डिलिट एन्ड एनी प्रडक्ट फ्रम द सपिङ कार्ट प्रोसेस फर पेमेन्ट, र तिमीले त्यो सपिङ कार्टबाट पे पनि गर्न सक्छौ, प्रडक्टलाई डिलिट पनि गर्न सक्छौ, त्यहाँदेखि फर्दर पेमेन्टको लागि प्रोसेस गर्नु पनि सक्छौ। Read the term and condition before making the payment, र term and condition तिमीले राम्रोसँगले पढ्नु पर्यो before making the payment. Some example of online shopping are
फ्लिपकार्ट भयो अर्को छ हाम्रो इबे फ्लिपकार्टमा हामीले बाई प्रडक्ट किन्नु मात्रै सक्छ जस्तै मुभी म्युजिक गेम्स मोबाइल क्यामेराज कम्प्युटर हार्डवेयर पर्सनल प्रडक्ट र मेनी मोर यहाँनिर तिमीले देख्न सक्छौ योहरू हामीले फ्लिपकार्टबाट बाई गर्न सक्छौ न अनदर इबे युज गर्न सक्छौ इबेबाट चाहिँ हामीले के गर्न सक्छौ बाई पनि गर्न सक्छौ हाम्रो प्रडक्ट सेल पनि गर्नु सक्छौ जस्तै सेम हो म्युजिक भिडियो गेम्स मुभी क्यामेरा कम्प्युटर एनीथिङ वी क्यान बाई अर सेल फ्रम इबे Some other sites are av.com, myntra.com, evivo.com, snapdeal.com, बुझेन infavim.com र योहरूबाट पनि हामी के गर्न सक्दो रहेछौँ बाई गर्न सक्छौँ अथवा यो साइटहरू पनि भिजिट गर्न सक्छौँ बुझ्दैछ यहाँनिर तिमीले स्न्यापसट पनि देख्न सक्छौ त्यसको एनदर वान इज बिल पेमेन्ट र बिल पेमेन्टको लागि के छ हाम्रो we need our debit card अथवा credit card हामीले generally make payment using our debit card or credit card however different website enable the user to make payment via alternative methods अरु मेथडबाट पनि हामीले के गर्न सक्छौं पे गर्न सक्छौं जस्तै नेट ब्याङ्किङ युज गर्न सक्छौं ई गिफ्ट भाउचर क्याश अन डेलिभरी पनि हुन्छ सीओडी पनि हामीले गर्न सक्छौं अथवा वायर ट्रान्सफर भनेको के हैन जस्तै हामीले जस्तै बैंक नेटवर्क थ्रु बैंक नेटवर्क हामीले पैसा ट्रान्सफर गर्छौं जस्तै हामीले डाइरेक्टली अकाउन्ट नम्बर हालेर के गर्न सक्छौं पैसा ट्रान्सफर गर्न सक्छौं डाइरेक्टली अकाउन्ट नम्बर कुनै पर्सनको अकाउन्ट नम्बर तिम्रोमा छ नि अकाउन्ट नम्बर आईएफसी कोड हालेर तिमीले के गर्छौ पैसा ट्रान्सफर गर्छौ त्यसैले पनि ट्रान्सफर गर्न सक्छौ वायर ट्रान्सफर भनेको सिम्पली त्यही हो तिमीले अकाउन्ट नम्बर हालेर ट्रान्सफर गर्नु वायर ट्रान्सफर भनेको जस्तै थ्रु वायर मतलब इन्टरनेट जति पनि हाम्रो पैसा ट्रान्सफर हुन्छ थ्रु इन्टरनेट हुन्छ नेटवर्क थ्रु नेटवर्क ट्रान्सफर हुन्छ र यो नेटवर्कहरु केमा हुन्छ वायर थ्रु वायर कनेक्टेड छ त्यसैकारणले वायर ट्रान्सफर यसलाई भनिन्छ always read the term and condition while making the payment अघि पनि भनिहाले term and condition before making the payment राम्रोसँगले हामीले पढ्नु पर्छ bill payment can also be made for several government services like electronic bills water bills property tax and income tax payment र bill payment मा हामीले अरु पनि थुप्रो प्रकारको पेमेन्ट्सहरु गर्न सक्छौं जस्तै हामीले अनलाइन शपिङ मात्र नभएर हामीले इलेक्ट्रिसिटी बिल पनि हामीले पे गर्न सक्छौं अनलाइन हैन वाटर बिल प्रपर्टी ट्याक्स अनि इन्कम ट्याक्सहरु पनि हामीले अनलाइन पे गर्न सक्छौं केस स्टडी अनलाइन शपिङ युजिङ अनलाइन शपिङ वेबसाइट र अनलाइन केस स्टडी चाहिँ हाम्रो अनलाइन शपिङ वेबसाइट कसरी हामीले अनलाइन शपिङ वेबसाइट युज गरेर अनलाइन शपिङ गर्न सक्छौं र इन दिस सेक्सनमा कुन चाहिँ एक्जाम्पल देख्छ फ्लिपकार्टको एक्जाम्पल दिएको छ र फ्लिपकार्टको लागि हामीले के गर्नु पर्यो फर्स्ट हाम्रो ब्राउजर हुनु पर्यो वेब ब्राउजर त्यसको बादमा हाम्रोमा इन्टरनेट कनेक्सन हुनु पर्यो त्यसको बादमा ब्राउजरमा गएर हामीले टाइप गर्न सक्छौं www.flipkart.com त्यसको बादमा एन्टर क्लिक गरेपछि हाम्रो के हुन्छ flipkart.com ओपन हुन्छ For doing any kind of transaction, there is a need to open a user account. अघि पनि हामीले थाहा भएको कुरा हो हामी कुनै पनि प्रकारको ट्रान्ज्याक्सन गर्नु भने नि हामीले अकाउन्ट क्रिएट गर्नु पर्यो त्यसको लागि हामीले फ्लिपकार्टमा के गर्नु पर्यो साइन अप गर्नु पर्यो त्यहाँनिर अप्सन हुन्छ साइन अप भन्ने अप्सन्स त्यहाँनिर साइन अप गर्नु पर्यो तिमीले यहाँ स्क्रिनशट पनि देख्नु सक्छौ यहाँनिर साइन अपको अप्सन बुझ्दैछ सरी यहाँनिर साइन अपको अप्सन यहाँबाट तिमीले साइन अप गर्नु सक्छौ If you have been successfully signed up to a new window open or a new window open now, on clicking on login name, you can see the folder available you like me account, my order or my wallet. र तिमीले एकपल्ट लगइन गरेपछि तिमीले देख्न सक्छौ त्यहाँनिर तिम्रो अर्डर त्यहाँनिर कुन अर्डर गरेको छौ त्यो सबै डिटेल्स देख्न सक्छौ तिम्रो वालेट भनेको तिमीले वालेटमा पैसा एड पनि गर्न सक्छौ तिम्रो बैंकबाट बुझ्दैछ जस्तै तिमीले बैंकबाट डाइरेक्टली तिम्रो फ्लिपकार्टको वालेटमा पैसा एड गर्न सक्छौ र पैसा लास्टमा तिमीले पेमेन्ट गर्ने बेलामा यो वालेटबाट पेमेन्ट गर्न सक्छौ र यो खालको तिमीले स्क्रिनशट पनि पाउन सक्छौ यहाँबाट र तिमीले यहाँबाट साइन अप गर्नको लागि तिमीले इमेल एड्रेस अथवा तिमीले नयाँ अकाउन्ट पनि क्रिएट गर्न सक्छौ यहाँबाट बुझ्दैछ तिमीले एकपल्ट लगइन गरेपछि तिम्रो यस्तो प्रकारले नाम पनि आउँछ तिम्रो अर्डर डिटेल्स वालेट बुझ्दैछ विश लिस्ट तिमीले के तिमीलाई विश छ किन्ने यो विश लिस्टमा हाल्न सक्छौ एड गर्न सक्छौ प्रोडक्टहरु बुझ्दैछ यो सबै तिमीले यहाँबाट पाउन सक्छौ The product in Flipkart are organized in categories like clothing, footwear, books, e-books, mobiles and tablets, cameras र त्यहाँनिर क्याटेगोरीज हामी पाउन सक्छौं जस्तै क्लोथको लागि क्लोथिङमा जान सक्छौं फुटवेयरमा बुकको यस्तो फाल्टो क्याटेगोरीज हुन्छ त्यही अनुसार हामी सर्च गर्न सक्छौं If you want to buy a mobile, bring your cursor on the mobile, tablet and window
pop-up. You can choose your preference like model, price and types. र सपोज तिमीलाई मोबाइल किन्नु पर्यो भने तिमीले मोबाइलको क्याटेगोरीमा जान सक्छौ, मोबाइल एन्ड ट्याब्लेटको क्याटेगोरीमा, अनि यु क्यान चुज युर प्रेफरेन्स, बुझ्यौ, मोडल प्राइसिङ त्यो हेरेर तिमीले सर्च गर्नु सक्छौ। तिमीले कम्पेयर पनि एड गर्न सक्छौ, तिमीले कम्पेयर पनि गर्न सक्छौ, तिमीले डिफरेन्ट मोडल्सहरु त्यहाँनेर हेर्छौ, त्यहाँदेखि त्यसको बादमा तिमीले त्यहाँनेर एड कम्पेयर भन्ने हुन्छ, त्यो एड कम्पेयरमा सेलेक्ट गरेर तिमीले सेम टाइप अफ प्रडक्ट कति प्राइस छ, कुन चाहिँ उइसमा कति प्राइस छ, त्यो पनि तिमीले के गर्न सक्छौ, यहाँनिर कम्पेयर गर्नु सक्छौ। मतलब कुन चाहिँ मोडलको कति प्राइस, सेम टाइप अफ, जस्तै अब स्यामसङको भयो, भिभोको भयो, सेम टाइप अफ फिचर्स भएको तिमीले कम्पेयर गर्नु सक्छौ। The catalog can be browsed to purchase the product. Once you have decided on the item to purchase, click on buy now. तिमीले जब तिमीले त्यहाँनिर प्रडक्टहरु चुज गर्छौ, त्यसको बादमा तिमीले प्रडक्टहरु डिसाइड गरेपछि यो आइटम किन्छु भनेपछि त्यहाँनिर यु क्यान प्रेस द बटन, क्लिक गर्न सक्छौ बटनमा, द्याट इज बाई नाउ। ओके, बाई नाउमा क्लिक गरेपछि त्यतिखेर तिम्रो त्यहाँनिर नेक्स्ट विन्डो ओपन हुन्छ, त्यहाँ विन्डोमा तिमीले के गर्न सक्छौ, तिम्रो प्लेस, यु क्यान अर्डर युर प्लेस, त्यसको बादमा अर्डर प्लेस गरेपछि तिमीले यु हेभ टु पे द बिल। नाउ एकपल्ट बिल पे गरेपछि तिम्रो के हुन्छ, नाउ फर मेकिङ पेमेन्ट, नाउ यु क्यान युज क्रेडिट कार्ड, डेबिट कार्ड, नेट ब्याङ्किङ, क्यास एन्ड डेलिभरी, ई भाउचर, कुनै पनि अप्सन युज गरेर तिमीले पे गर्न सक्छौ। पे गरेपछि तिम्रो फाइनलाइज हुन्छ र तिम्रो के हुन्छ, त्यहाँनिर तिमीले अर्डर डिटेल्समा तिमीले देख्नु सक्छौ। ओके, नाउ तिम्रो एकपल्ट पेमेन्ट भएपछि तिम्रो सक्सेसफुली पेमेन्ट भएपछि तिम्रो प्रडक्ट त्यहाँबाट तिमीले कम्पनीले तिमीलाई सबै डिटेल्स दिन्छ, कहिले डेलिभर हुन्छ र ती सबै डिटेल्स तिमीले त्यहाँनिर पाउनु सक्छौ। ओके, सो नेक्स्ट सेसनमा हामी गर्नेछौँ अनलाइन कोर्स ट्युटोरियल एन्ड टेस्ट, र हाम्रो अनलाइन सपिङको यति नै हो आज यहाँसम्म हो, र दिस वाज फर टुडे। Thank you everyone.